यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी गरिमा विकास बैंक एक्सेस टु अल नमस्कार यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सोम प्रसाद पाण्डे उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ प्रतिनिधि सभा सदस्य पाल्पा पूर्व मन्त्री अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु नेकपा एमालेको घोषणा मात्रै हुन बाँकी रहेको एउटा विभाजित अवस्था समग्रमा वामपन्थीहरूको विभाजनको मानसिकता नेपाली जनले गरेको आशा र तरल राजनीतिक अवस्था र यसको निकास यावत विषयलाई म उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ मान्यजी अब म सिधै कहाँ प्रवेश गर्छु भने अब आम दर्शकले बुझ्नु पर्यो मैले त बुझ्छु नै अब तपाईँ चाहिँ माधव कुमार नेपाल झलनाथ खनालजीहरूतिर हुनुहुन्छ कि केपी ओलीतिर हुनुहुन्छ हुनुहुन्छ यता भने किन हुनुहुन्छ बिचमा हुनुहुन्छ भने कसरी बिचमा हुनुहुन्छ मैले यहीँबाट सुरु गरेँ कृपया यो दर्शकका लागि एउटा कतापट्टिको व्यक्ति भन्ने पनि बुझ्नु पर्यो नि यहीँबाट सुरु यस्तो छ जिमरामजी अब मैले भन्दाखेरि त त्यो एउटा पक्ष भन्नै पर्यो हुन म अहिलेसम्म सकेसम्म यो पार्टी विभाजित नहोस् भनेर दुवैतिर आफ्नो लेभलबाट आफ्नो शक्तिले भ्याएसम्म कुरा गर्ने व्यक्तिको रूपमा मैले आफूलाई चाहिँ राखेको छु तपाईँले घोषणा हुन बाँकी भन्दाखेरि मलाई चसक्क भयो म घोषणा हुन नदिने पक्षको मान्छे विभाजन घोषणा नभइदियोस् र घोषणा भयो भनेदेखि यदि पार्टी विभाजन भयो भनेदेखि यो मुलुकबाट कम्युनिस्ट आन्दोलन पनि सिद्धिन्छ र यो मुलुकको दुर्भाग्य पनि हुन्छ र मुलुकमा राजनीतिक स्थिरता र नेपाली जनताले आश गर्ने ठाउँ हुन्न भन्ने पक्षमा म छु त्यस कारण चाहिँ म यो घोषणा नहुने र नभइदियोस् भनेर प्रतिज्ञारत अथवा त्यसको प्रयत्नरत मान्छे हुँ तर अहिले मैले चाहिँ अब तपाईँले सोधिहाल्नुभयो मैले चाहिँ अहिले खास गरेर धेरै चाहिँ अब हुन त म दलको बैठकहरूमा केपी ओलीसँग पनि गएको छु अहिले पछिल्लो कालमा म उहाँसँग व्यक्तिगत रूपमा जसरी नगी छु केपी ओलीसँग म अहिले चाहिँ केही महिना यता गएको छैन कुराकानी गर्नको निम्ति त्यो खालको वातावरण बनिएको छैन तर म माधव नेपालसँगै सँगै छु अहिले अहिले अब तपाईँले त्यस कारण चाहिँ मिटिङहरू कुरामा तर के छ भने म जुन मिटिङमा बस्छु त्यो मिटिङमा मेरो चाहिँ कतिपय कुराहरू असहमति रहन्छन् चित्त बुझ्दैन विषय दुवैतिरको यो प्रक्रियाबाट यो ढङ्गले हामी अगाडि गयौँ भनेदेखि हामीले कम्युनिस्ट आन्दोलनलाई ठुलो धक्का दिइरहेका छौँ र अन्तत संसारमा जसरी कम्युनिस्ट आन्दोलनको चाहिँ अब रक्षात्मक अवस्था छ त्योमा हामी पुग्छौँ अहिले हामी रक्षात्मक अवस्था हामी एकदम बोल्ड छौँ नेपाली जनताले आफ्नो मत दिएर यो देशको झन्डै दुई तिहाई संसद सदस्य जिताएर पठाएको छ यो सामान्य कुरा होइन संसारलाई एउटा च्यालेन्ज पनि हो तर चाहिँ यो बिग्रदो अवस्थामा छ यसलाई बिग्रन कसरी नदिने भन्ने विषयमा चाहिँ हामी लागिरहेका छौँ केही निश्चित व्यक्ति छौँ तर त्यसको सुनवाई चाहिँ कम भएको छ यसमा हामी दुःखी छौँ तपाईँको चिन्ता जायज पनि छ किन जायज छ भने लामो समय वाम आन्दोलनमा लाग्नु लाग्यो त्यसमा पनि माले हुँदै एमालेमा निरन्तर तपाईँको क्रियाशीलता छ चुनाव जितेर आएको व्यक्ति जनाधार पनि तपाईँको छ तपाईँले दुई विषय भन्नुभयो के यदि एमाले फुट्यो भने कम्युनिस्टहरू पनि समाप्त हुन्छन् र राजनीतिक स्थिरता पनि कायम रहँदैन अप्ठ्यारो स्थितिमा देश प्रवेश गर्छ जुन भन्नुभयो नि त यो राजनीतिक अस्थिरता कायम गर्ने नै कम्युनिस्ट देखिए के अनि के हिसाबले तपाईँले भन्नुभएको यदि कम्युनिस्टहरू फुटे भने अथवा एमाले फुट्यो भने राजनीतिक स्थिरता पनि कायम हुँदैन र कम्युनिस्ट समाप्त हुन्छन् जो भन्नुभयो नि कम्युनिस्ट नेपालमा छन् र त्यो भन्न खोज्नु भएको होइन के त छैन कम्युनिस्ट अब एउटा कुरा मार्क्सवादले के भन्छ भने परिवेश त्यो देशको विशिष्टता अनुसार कम्युनिस्ट पार्टीको
संगठन र चाहिँ कम्युनिस्ट पार्टी को संगठन विस्तार हुन्छ र त्यसै अनुसार काम को व्यवस्थापन गर्नुपर्छ भन्छ मार्क्सवादले। मार्क्सले 1848 में जसरी घोषणापत्र पेश गर्नुभयो अथवा घोषणापत्र को घोषणा गर्नुभयो त्यति बेला नै अब यो ठोस परिस्थिति को ठोस विश्लेषण भन्ने एउटा उहाँको चाहिँ त्यो सैद्धान्तिक कुरा हो। दोस्रो त्यो देश को विशिष्टता अनुसार कम्युनिस्ट पार्टी को संगठन गठन र चाहिँ शासन व्यवस्था हुन्छ भन्ने उहाँको चाहिँ दोस्रो विषय हो। चीनमा हेर्नुभयो भनेदेखि चीनमा त्यहाँका चाहिँ किसानबाट चिनिया क्रान्ति भयो। रुसमा हेर्नुभयो भने रुसमा त्यहाँको मजदुरबाट त्यहाँको चाहिँ रुसी क्रान्ति भयो। भनेपछि जुन देशको जे विशिष्टता हो त्यसै अनुसार चाहिँ कम्युनिस्ट पार्टीको संगठन र त्यसपछि क्रान्तिहरू अगाडि बढ्छ। हामी कहाँ पुग्यौँ जब 2049 सालमा पाँचौँ महाधिवेशन यो देशमा हामीले कम्युनिस्ट पार्टी को संपन्न गर्यौं त्यति बेला कमरेड मदन भण्डारी त्यति बेला को चाहिँ महासचिव उहाँले त्यसपछि के ल्याउनु भयो भन्दाखेरि जनता को बहुदलीय जनवाद बहुदलीय प्रतिस्पर्धाबाट मात्रै हामीले चाहिँ जनता में श्रेष्ठकर ठानिएर अनि त्यसपछि शासन व्यवस्था सञ्चालन गर्नुपर्छ र लोकतान्त्रिक कोणमा हामी जानुपर्छ किनकि यो परिस्थिति अहिलेको मुलुकको आवश्यकता हो भनिसकेपछि हामी ल्याछौं समाजवाद पुग्नेसम्मको लक्ष्य त ल्याछौं तर जनता को मन नजितिकन प्रतिस्पर्धात्मक राजनीति नगरिकन हामीले कम्युनिस्ट पार्टीलाई स्थापित गर्न सक्दैनौ भन्ने सोचका साथ र त्यसमा चाहिँ हामी अब नयाँ ढंगले नयाँ परिवर्तन लाग्नुपर्छ भनेर जनता को बहुदलीय जनवाद आएको हो। सम्भवतः जनता को बहुदलीय जनवाद यो देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेले लागू नगरेको भएदेखि सिद्धान्तको रूपमा त्यसलाई प्रतिपादन नगरेको भएदेखि यो पार्टी त्यति ठूलो बन्न सक्थेन किन यहाँ तपाईले देख्नु भएको छ 28 साल में गठन गरेको नेकपा मसाल अथवा नेकपा एकता केन्द्र अथवा चाहिँ मोहन विक्रम सिंह को पार्टी होस् कि नारायण विजुल सिंह को पार्टी होस् कि पछि आएर 54 साल में स्थापना गरिएको नेकपा मालेको चाहिँ महासचिव हाम्रो चाहिँ सीपी मैनाली होस् कि यी सबै देख्नु भएको छ। जुन ढंगले चाहिँ यो मुलुकको विशिष्टता हो त्यसलाई चाहिँ समाउन नसक्ने र त्यसपछि हामीले यो देशका जनताको चाहना भावना अनुसार चाहिँ हामीले कम्युनिस्ट पार्टीलाई अर्गनाइज गर्नु भनेदेखि कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन। त्यसकारण चाहिँ हामी रियल कम्युनिस्ट हौ है मुलुक सापेक्षको तपाईले कुरा गर्नुभयो हैन त्यसकारण अब कम्युनिस्ट छैन भन्ने कुरा गर्नुभएको छ नि मैले भनिसके नि अब कुनै देशमा क्युबाको तपाईँ तुलना गर्नुहुन्छ अथवा चाहिँ तपाईँ उत्तर कोरियाको तुलना गर्नुहुन्छ चीनको तुलना गर्नुहुन्छ भनेदेखि त्यो देशका विशिष्टता फरक छ नि त त्यसै अनुसार कम्युनिस्ट पार्टी अगाडि बढेको छ। यदि चीनमा कम्युनिस्ट पार्टी नभएको भएदेखि पुँजीवादी तरिकाले हेर्नुभयो भनेदेखि आज त्यहाँको चाहिँ अब निरपेक्ष गरिबीभित्र कोही पनि छैन सबै सम्पन्न छन् संसारका धनी व्यक्तिमध्ये त्यही चीनमा छन् तर त्यहाँ कम्युनिस्ट पार्टी छ त्यो कम्युनिस्ट पार्टीको अनुशासन तिनीहरूको चाहिँ लेनिनवादी संगठनात्मक सिद्धान्त यी सबैले के छ चीनको कम्युनिस्ट पार्टी टिकेको छ। परिवर्तन अब गरिबी मात्रै चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एउटा पहिचान हो भन्ने कुरा त भएन नि त त्यसलाई त नयाँ ढङ्गले हामी त सबै धनी हुने सबै सम्पन्न हुने मुलुक समृद्ध हुने त्यो बाटोमा जानको निम्ति कम्युनिस्ट भएको हो। त्यसकारण चाहिँ कम्युनिस्ट पार्टी हुनु भनेको चाहिँ यहाँ अब अलिअलि सुकिलो मुकिलो पैसा भएको गाडी चढेर हिँडेको भन्ने बित्तिकै कम्युनिस्ट होइन यो भन्ने खालको जुन खालको चाहिँ मान्छेहरूमा त्यो भावना छ नि अथवा चाहिँ त्यो चिन्तन छ त्यो चाहिँ भेटिक कुरा हो। त्यसकारण चाहिँ तपाईँले भनेको कुरामा मेरो विमति छैन हजुर तर म कहाँ जोड्न चाहन्छु भने यो कथाले माग्छ भन्छ नि तपाईँले दिएको जवाफमा अर्को प्रश्न माग्यो कि कथा नेपालमा 46-47 को परिवर्तन पश्चात त्यसदेखि आजसम्म 30-31 वर्षको यो डेमोक्रेटिक एक्साइजको क्रममा कम्युनिस्ट हौ भन्नेहरू नै कतिजना प्रधानमन्त्री भए सिङ्गापुरमा ली क्वान यू 31 वर्ष शासन गरे ठुलो परिवर्तन त्यो सिङ्गापुर कहाँको सिङ्गापुर जसको सपना नै श्रीलङ्का जस्तो बनाउँछु भन्ने सपना थियो आज संसारको एक नम्बरको देश भएको छ। त्यति मात्रै होइन चीनकै पनि तपाईँले उदाहरण दिनुभयो 25-30 वर्षमा काया पलट गरेको छ चीनको त्यो विगतको इतिहास त्यति राम्रो छैन उसको आर्थिक अवस्था असाध्य दुरुह अवस्थामा थियो। अरू देशका पनि त्यस्तो उदाहरण दिन सकिन्छ युरोपतिर कम्युनिस्टहरूको त पतन र संसारमा कम्युनिस्टहरूको अधोगति तर जुन वर्गको तपाईँहरू कुरा गर्नुहुन्छ नि दुईवटा महत्त्वपूर्ण नारा के नेपालका कम्युनिस्टहरूको एउटा हामी देशभक्त हौँ अर्को गरिब दिनदुखीका लागि हेर्ने ख्याल गर्ने त्यस्ता पक्ष हौँ भनेर एडभोकेसी बारम्बार गर्नुहुन्थ्यो नि अनि त्यो वर्गको हितमा काम गरेको भन्ने
घटनाले चाहिँ कुन देखाउँछ र नेताहरुको जीवनशैली र नेपाली जनको दिनचर्या कुन अवस्थाबाट गुज्रेको छ। 70-80 लाख मानिस विदेश पलायन बिचरा गुजाराका लागि बाहिर जान बाध्य छन् भनेपछि कम्युनिस्टले त भाषण त ठीक छ गर्छन् वाचाल छन् त्यसमा एकदम वाक्कला बडा राम्रो छ तर व्यवहारमा कहाँ त्यस्तो देखियो भन्ने मेरो आशय त्यससँग। अब यसमा चाहिँ यहाँले जीवरामजीले राखेको कुराहरूमा म सहमत पनि छु हो। अब अलिकति म के जोड्न चाहन्छु भने यो देशमा बहुदलीय व्यवस्था आइसकेपछि एउटा चिन्ता मैले पार्टी फुट्ने मुलुकको निम्ति पनि दुर्भाग्य भनेको छु नि राजनीतिक अस्थिरता भनेको छु नि यो हामीले हिजोदेखि अनुभव गरेका कुरा हो अनुभूति गरेका कुरा हो। 2048 सालमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई बहुमत दिए 51 सालमा आन्तरिक कारणले पार्टी फुट्यो 76 र 76 भए है त्यो भइसकेपछि त्यो श्रृङ्खलाबाट हाम्रो अहिलेसम्म त्यो देश बुझिराखेको छ विभाजन आखिरमा नेपाली जनताको दोष त होइन त राजनीतिक पार्टीकै दोष हो नि त प्रधानमन्त्री त्यति बेलाको गिरिजा प्रसाद कोइराला त्यति बेलाको चाहिँ शक्तिशाली नेता शेरबहादुर देउबा आखिर विभाजनको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ आन्तरिक कुरा थियो त्यस कारण चाहिँ आन्तरिक कुराले चाहिँ ठुलो असर गरेको छ र चाहिँ अब त्यसपछिको अब यहाँले जुन एउटा कुरा चाहिँ राख्नुभयो कि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री बने बन्न त बन्नु भने 2051 सालमा मनमोहन अधिकारी 65 सालमा हाम्रो पुष्पकमल दाहाल त्यसपछि माधव कुमार नेपाल त्यसपछि झलनाथ खनाल त्यसपछि केपी शर्मा ओली अझै त्योभन्दा बिचमा हेऱ्यो भनेदेखि अहिले कम्युनिस्ट पार्टी छोडे पनि बाबुराम भट्टराई त बन्नुभएको छ। तर के थियो भने यही राजनीतिक अस्थिरताले न काम गर्ने खालको वातावरण बन्यो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि 31 दलका चाहिँ सांसदहरूलाई मन्त्री बनाउनु भएको थियो 31 दलका भनेपछि त्यो 31 दलको चाहिँ त्यो सारा ठाउँबाट जुटाएको एउटा मोर्चाले कसरी काम गर्छ गर्न सकेन। झलनाथ खनाल कमरे हुँदाखेरि पनि त्यही उस्तै हो एउटा मौका पाएको नेपाल नेकपा एमाले र नेकपा माओवादी केन्द्र भएर चाहिँ हुन त 7 महिना मात्रै चल्यो पुष्पकमल दाहालको। मनमोहन अधिकारी कुरा गर्नुभयो भनेदेखि चाहिँ 51 सालमा धेरै राम्रा काम आएका छन् र अहिलेसम्म हामीले यो देशमा विकासको सुरुवात गरेको भनेको 51 सालको मनमोहन अधिकारीको सरकार जसलाई मार्केटिङ अहिले पनि तपाईँहरूले गरेका छौँ है आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम आयो नि 900 कार्यक्रम 900 निस्कने शिक्षा स्वास्थ्य सिँचाइ लगायतको चाहिँ 100 आउने चाहिँ विकासका कामहरू लगायतका धेरै काम मैले त्यहाँ फेरिस्त गर्नुपर्ने आवश्यकता छैन यसरी चाहिँ गएको थियो। तर के राजनीतिक अस्थिरताले ती सबै ओझेल सर्जकै कम्युनिस्ट होइनन् भने बिल्कुल होइन यसमा चाहिँ किन अहिले फुटेकै कम्युनिस्ट हौ भन्नेले होइन त्यो त 51 सालभन्दा पहिलाका कम्युनिस्ट पार्टीहरू अथवा चाहिँ 48 पहिलेका कम्युनिस्ट पार्टी तपाईँले पुष्पकमल दाहालको नेतृत्वको पार्टी हेर्नुभयो भनेदेखि त्यति बेला पनि तपाईँहरूले अनि पुष्पकमल दाहालले ल्याएको प्रचण्ड पथ पनि तपाईँहरूले सुन्नुभएकै थियो है। जब 52 साल फागुन 1 गते उनीहरूले चाहिँ जनयुद्धको घोषणा गरे त्यति बेला त्यो लिगेसी आइराखेको थियो निर्मल लामा पनि त्यो पार्टी हुनुहुन्थ्यो उहाँ पनि छुट्टिनु भयो अनि प्रचण्ड नेतृत्व गर्दै आउनुभयो एउटा पार्टी त्यो भयो त्यो चाहिँ बहुदल नहुँदैको कुरा हो। अब मोहन विक्रम सिंहको पार्टी आफ्नो ठाउँमा छ त्यसपछि अब अहिले पछिल्लो कालमा अब प्रचण्डसँग अलिकति मत फरक गरेर अनि वैद्य के त्यहाँबाट के अरे आफ्नो पार्टी अलग गर्नुभयो यता आएर विप्लवले गर्नुभयो त्यो चाहिँ छ। तर के भन्दाखेरि चाहिँ त्यो एउटा अर्को सिलसिला हो। त अहिले चाहिँ मुलुकमा अस्थिरता सुरुवातमा चाहिँ साँच्चै भन्यो भनेदेखि 2-3 कुरा चाहिँ मैले यहाँ व्यक्त गर्न हुँदैन होइन तर गर्नुहोस् किन भन्दाखेरि चाहिँ म एउटा कानुनको विद्यार्थी हुँ। अब जब 2051 सालमा मध्यावधि घोषणा भयो बहुमतको सरकार नेपाली काङ्ग्रेसको हुँदाहुँदै मध्यावधि घोषणा भएर पार्टी विभाजित अवस्थामा पुग्यो 36 र 74 भए त्यसलाई साथ अर्को कसलाई दियो भन्दाखेरि चाहिँ म सम्मान गर्छु अहिले पनि सर्वोच्च अदालतलाई तर 2072 भदौ 12 फैसलापछि पनि हाम्रो राजनीतिक अस्थिरतालाई त्यसले चाहिँ टेवा दिएको छ। विश्वनाथ उपाध्याय उपाध्याय चाहिँ प्रधान न्यायाधीश हुँदाखेरि म फेरि कानुनको विद्यार्थी मैले सम्मान गर्नुपर्छ अदालतको निम्ति त त्यो पनि एउटा कारण चाहिँ होइन अदालतलाई गर्नुपर्छ व्यक्तिलाई किन गर्दैन त्यस कारण चाहिँ अब यसरी चाहिँ अदालतको पनि केही थोरै अंश चाहिँ भूमिका अस्थिरता जन्माउनको निम्ति अब 51 सालको जेठ 17 गते गिरिजा प्रसाद कोइरालाले गरेको चाहिँ मध्यावधि अनि मध्यावधि नै कानुन सम्मत भयो संविधान सम्मत भयो
51 साल 52 साल को भदौ 12 गते फेरि त्यो के भयो उल्टिएर चाहिँ त्यो बदर भयो त्यसले के ल्याइदियो भने अस्थिरता सुरु गराइदियो राजनीतिक रूपमा चाहिँ अब त्यसपछि सरकार परिवर्तन हुने कुरा सरकार अदालतहरूमा राजनीतिको छाया काहीँ न अलि पहिलेदेखि नै प्रारम्भ भएको रहेछ दुई तिनटा चाहिँ त्यस्ता निर्णयहरूले जस्तो अहिले पछिल्लोमा हेर्नुभयो भने 2077 साल फागुन 23 गते जे निर्णय भयो नि माया थियो मेरो नाम चाहिँ फलाना हो भनेर कायम गरी पाऊँ मेरो नाम नेकपा हो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो मेरो नाममा अरू आएर चाहिँ हस्तक्षेप गरे निर्वाचन आयोगले तिनीहरूलाई चाहिँ वैधानिकता दियो त्यस कारण त्यो कायम मेरो कायम गरी पाऊँ भनेर माग गर्ने अनि फैसला के भन्दाखेरि चाहिँ तिमीहरूले पुराना पुराना एकता गरेको त्यो पनि भङ्ग भयो भन्ने फैसला गर्यो त्यो अब आफैमा चाहिँ यसबारे मैले धेरै चर्चा गर्दिनँ किनभने चाहिँ सम्मानित अदालतप्रति मेरो सम्मान छ होइन अहिले दुईटा कुरा म स्ट्रङली भन्न सक्छु कृपया भन्नु एउटा के हो भनेदेखि चाहिँ यो संविधान म पनि संविधान सभाको सदस्य हुँ म धन्य धन्य 27.5 वर्षदेखि म चाहिँ संसदीय फाँटमा चाहिँ म निरन्तर निरन्तर छु म है अब यो म मेरो निर्वाचन 5 पटक हो तर मैले के देखेको छु धेरै ऐन कानुन बनाउने ठाउँमा म पनि संलग्न छु म कानुन पनि विद्यार्थी हुँ र संविधान सभामा पनि आएर मैले चाहिँ संविधान बनाउने मौका पाएको थिएँ म दुई तिनवटा कुरा के भन्छु भन्दाखेरि चाहिँ अहिलेको संविधानमा प्रधानमन्त्रीलाई मत प्राप्त हुने अवस्था रहेसम्म संसद विघटन गर्ने पाउने अधिकार छैन अर्थात् चुनावमा जान सकिँदैन सकिँदैन विकल्प तय एउटा विकल्प के भनेको धारा 76 को 7 कुनै सरकार बन्नै नसक्ने अवस्था आयो भने अन्तिम अस्त्र हो त्यो बेलामा जसरी पहिला विगतमा चाहिँ एक दुईवटा घटना छन् कसैले चाहिँ 17 पटकसम्म पनि प्रधानमन्त्रीको निर्णय कोसिस गर्दाखेरि भर नभएको कारणले त्यो ठाउँमा एउटा चाहिँ विकल्पै नभए खण्डमा राखेका छौँ हामीले नभएदेखि छैन अब यो पनि एउटा के भयो राजनीतिक अस्थिरताको कारण बनिदियो अदालत पनि अलिअलि छोइयो त्यसपछि राजनीतिक पार्टीका बिचमा जुन बेमेल भयो नि यसले चाहिँ त्यो ठाउँ ल्याएको छ र कम्युनिस्ट पार्टी र अहिलेसम्म अहिले पछिल्लो कालमा चाहिँ यो भने 5 हामी यसमा अब जसरी चाहिँ जीवनलाई फोन गरी चाहिँ यो प्रश्न गर्नुभयो नि विकास भएन कम्युनिस्ट पार्टीको जिम्मा आएपछि भन्ने कुरोमा एउटा 5 हो र त्योभन्दा विगतको त हामीले काम गर्न नपाएकै हो है त्यस कारण चाहिँ अब प्रचण्ड पुष्पकमल दाहाल 7 मात्रै शासन गर्नुभएको छ त्यो 7 महिनामा के हुन्छ तपाईँले लिग एन्ड युको चाहिँ उदाहरण दिनुभयो नि 31 माथिर मोहम्मद हेर्नु 25 पार्किङ चुक कुरा गऱ्यो भनेदेखि 15 20 कम्तीमा निरन्तर रूपमा एउटा वेमा हो कोरिया हिजो चाहिँ हामीभन्दा गरिब थियो 1978 रेकर्ड हेर्नुभयो भनेदेखि तपाईँहरूले नै फेरि ओलीजीलाई 5 तर पनि के छ भने अहिले पनि अब त्यही भएर मैले अलिकति यो जोडेको किनभने 31 25 किन जोडेको छु भने माथिर महम्मदको र चाहिँ लिगान युगको कि अब यो चाहिँ समयको कुरा पनि हो पूर्वाधार तयार गर्ने कुरो अहिलेको सरकारले पनि मैले फेरि यो चाहिँ म अब आफ्नो एउटा चाहिँ अनुभव आफै सदनमा बसेर हेरिरहेको छु अहिलेको सरकारले धेरै कुराहरू अगाडि बढाएको छ कामको सिलसिलामा मुलुकको विकास निर्माण लगायत मुलुकको समृद्धिको निम्ति धेरै कुरा अगाडि बढाएको छ त्यसले चाहिँ अब उयो घर बनाउँदाखेरि पनि जग बनाउनलाई मात्रै 1 ठुलो तयारी गर्नपर्ने जस्तै यो सरकारले तयारी चाहिँ गरेको छ धेरै कुरा अगाडि पनि बढाएछ भ्रष्टाचार पनि धेरै गरेको छ अनि माफिया तन्त्रहरूको जगजगी पनि धेरै भएको छ एक्सपोज पनि धेरै भएका छन् कम्युनिस्टहरूको नाङ्गो रूप पनि देखिएको छ पनि देखिएको छ यस्तो हुन्छ हेर्नुहोस् यो यो के अरे उसमा चाहिँ घुन मिसिन्छ घुन पिसिन्छ भन्छ नि है अब घुन त घुन पुत्ला त अलिअलि लाग्ने नै भए त्यसमा मैले चाहिँ धेरै कुरा पनि गर्दिनँ अब त्यो तपाईँहरूले प्रश्न गर्दाखेरि पनि तथ्य सत्यकै आधारमा गर्नुभएको होला होइन यसै त म विषय उठाउँदै तर पनि त्यसका निकाय छ नि त आज संसदमा चाहिँ लेखा समिति छ त्यसले खोज्न सक्छ खोज्नु पर्यो अनि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ सम्पत्ति शुद्धिकरण छ यिनले काम गरेको भए यसरी हामी तपाईँ र म यसरी छलफल गर्न पाइन्थ्यो सबै एउटा प्यादाको रूपमा संरचना नै त्यही प्यादा बन्नु भनेको ठुलो गलत हो र मुलुकप्रति घात हो यसमा म त एकदम कन्फिडेन्सका साथ भन्छु जसले जुन जिम्मेवारी लिएको छ पाएको छ त्यसले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ नभए राष्ट्रपति घात हुन्छ कसैको चाहिँ के अरे ओतमा कसैको चाहिँ संरक्षणमा त्यो गरियो भने त्यो मुलुकको निम्ति घात हुन्छ त्यसले चाहिँ अब कसैलाई पनि सन्तुष्टि दिने हेर्नुहोस् यसमा त म क्लियर छु अब यहाँले अब उठाउनु भएको कुराहरू अब कतिपय कुरा उठेका छन् तर त्यसलाई चाहिँ खोजी पनि गर्नु पऱ्यो
भ्रष्टाचार भएको छ भने भ्रष्टाचारीलाई चाहिँ कारबाही गर्नको निम्ति चाहिँ हामीसँग भएका निकायहरू त्यो त सशक्त हुन पर्यो, जिम्मेवारी लिइसकेपछि सशक्त हुन पर्यो नि त। तर चाहिँ अब यो कतिपय कुराहरू बाहिर धेरै, अब जो अगुवा के भन्छ नि त सबै त्यस्तै छन्। अब कहाँबाट गर्छ सर यो त प्राय छ, प्राय छ, त्यो चाहिँ मैले मान्नु सबै त छैन, प्राय छ, अब त्यो चाहिँ अब प्राय छ, त्यो तपाईँ प्रसाद पाण्डेलाई अलग ढङ्गले हेर्न सकिएला कि, तपाईँको पारिवारिक पृष्ठभूमि तपाईँको कर्मका कारण पनि तपाईँलाई अलग ढङ्गले हेर्न सकिएला, तर 46 साल अगाडिको जीवन दिनचर्या र अहिलेको स्थिति 30-35 वर्षमा हेर्ने हो भने सर्लङ्ग हुन्छ, त्यो त केही छ। त्यसमा चाहिँ जनताले पनि त्यो खालको अनुभूति र तिनीहरूले जनताले पनि मूल्याङ्कन चाहिँ गरेका छन्। अब कमजोरी नभएको मैले भन्दिनँ, अहिलेकै सरकारको पनि कमजोरी छ, तर फेरि यो सरकारले केही पनि नगरेको हो भन्ने पनि हुँदैन। फेरि अब म तपाईँसँग नि तपाईँले भनेको कुरा मैले विमति धेरै जनाइनँ, तपाईँको चिन्ता छ एमाले फुट्ने भयो भन्नेमा, फुट्ला भन्नेमा, फुट्नु हुँदैन भन्नेमा, होइन, दुवै कुरा जोडेँ मैले। तर अब कसरी जुट्छ बताउनुहोस् त, ओलीजीले महाधिवेशन तय गरिसक्नुभयो, माधव झलनाची र तपाईँहरूले देशव्यापी समानान्तर सङ्गठनहरू बनाइसक्नुभयो, प्रचण्डजी अलिक पर बसेर हेरिरहनु भएको छ, म अलिक फाइदा त फाइदामै छु जे भए पनि भन्ने सायद उहाँले पनि दृष्टिकोण बनाउनु भएको छ। ओलीजी अब जेसुकै होस् अब म किन भन्ने हिसाबमा जानुभयो। काङ्ग्रेस यी कम्युनिस्टहरू जो बिग्रदैछन् आगामी चुनावमा चाहिँ देखा जाएगा, कहाँ जालास मछली मेरै डरिया, उसलाई यसै लाभ हुन्छ भन्ने दृष्टिकोण बनाएर बसिया छ। अब मधेस केन्द्रितको आफ्नै खाले खेल होला, र समग्रमा यो जुन खालको परिस्थिति सिर्जना भएको छ, मानिस फ्रस्ट्रेट छन्, कार्यकर्ता चिन्तित छन्, यसकारण चिन्तित छन्, गरी नखानेर छन्, नेतृत्व पङ्क्ति 21 सदीका लागि योग्य रहन्छ भन्ने सायद पढे लेखेका मानिसले त्यो दृष्टिकोण बनाएका छन्, र स्वतन्त्र मानिसले चाहिँ यो काम लाग्दैन है, अब हामीले अलग ढङ्गले सोच्नुपर्छ भन्ने सायद त्यो दृष्टिकोण र जनमत बन्दै बन्दै गएको छ। भलै यो सिस्टमलाई घ्वाप्पै हान्ने कोही त्यस्तो तागत नभएको कारण यो सिस्टम चलेको जस्तो देखिन्छ, तर सिस्टमले काम गरेको छैन, असफल छ, नेतृत्व पनि असफल देखा पर्छ। अब कसरी मिल्छ, कसरी चल्छ, अनि स्थिरता कहाँबाट, पार्टी कसरी एक हुने बताउनुहोस्। अब अनि यस्तो अहिले यहाँबाट अब जीवन रामजीलाई चिन्ता पनि हो, चासोको विषय पनि हो, प्रश्न पनि उपयुक्त प्रश्न हो। अहिले घोषणा गरेर यसरी मिल्छ भन्न त म सक्दिनँ, तर मिल्न सक्छ। त्यसको निम्ति अहिले पनि नेताहरूलाई चिलाउनुपर्छ। प्रमुख कुरो त मैले प्रधानमन्त्रीसँग मेरो भेटमा पनि मैले भनेको थिएँ, प्रमुख भूमिका, प्रमुख जिम्मेवारी भनेको प्रधानमन्त्रीको, किन उहाँ अध्यक्ष पनि पार्टीको र चाहिँ प्रधानमन्त्री पनि हो, र उहाँलाई चाहिँ मान्छेहरू अहिले जसरी पार्टी विभाजन हुने सङ्घारमा पुग्दैछ, देशको विकास, देशका कामहरूलाई व्यवस्थित नहुने खालको, अब भन्नुभयो नि भ्रष्टाचारदेखि लिएर कतिपय कुराहरूका गन्दा आइरहेको कुराहरूले उहाँलाई पनि बदनाम गरेको छ। त्यो सबै काम त जिम्मेवारी त उहाँले नै कन्ट्रोल गर्नुपर्ने हो, त्यसमा बाहिरको मान्छे गएर कन्ट्रोल गर्न सक्दैन। त्यस कारण चाहिँ प्रमुख जिम्मेवारी त मैले देखेको त मैले प्रधानमन्त्रीलाई पनि भनेको हुँ, हजुर नै प्रमुख जिम्मेवारी है, प्रमुख जिम्मेवारी र प्रमुख रूपमा तपाईँ समन्वयको भूमिका खेल्न हजुरले नै पर्छ भनेर प्रधानमन्त्रीले नै खेल्नुपर्छ भनेर मैले भने। ओलीजीले के जवाफ दिनुभयो त्यति बेला चाहिँ, होइन म तयार छु भन्नुहुन्थ्यो है त्यति, तर यो चाहिँ करिब 4 महिना पहिलेको कुरा हो, 5 महिना पहिलेको कुरा, अहिले म पछिल्लो कालमा चाहिँ त्यति बढी छलफल गरेका छैन। बरु चाहिँ उहाँका अरू सहयोगी साथीहरू, जस्तो अस्ति मात्रै मैले 1 घन्टा शङ्कर पोखरेल मुख्यमन्त्रीसँग मेरो कुरा भएको थियो, म बुटु नै गएको थिएँ, उहाँ गएर मैले 1 घन्टा कुरा गरेँ। विष्णु पौड्यालसँग मैले चाहिँ अब आफ्नो कुराहरू गरिरहेको छु, तपाईँहरू मिलाउनु लाग्नुहोस्, तपाईँ मिलाउन सक्ने भनेको अब अहिले यी सबै कुराको समन्वय गर्नको निम्ति अब तपाईँहरूको विशेष भूमिका भने, मैले शङ्कर पोखरेललाई, विष्णु पौड्याललाई पनि मैले पटक पटक भनेको छु, लगभग म 1-2 दिनमा चाहिँ नेताहरूलाई भेटेको छु, त्यसबाहेक पनि अरू नेताहरूलाई मैले चाहिँ कुरा गरेको छु, किनकि चाहिँ जो अहिले बढी चाहिँ टच हुनुहुन्छ अहिले चाहिँ प्रधानमन्त्रीसँग, अब हाम्रो पार्टभन्दा पनि, म त अब एउटा चाहिँ आफ्नो लेभलबाट चाहिँ कुरा राख्ने मात्रै कुरा हो, तर जिम्मेवारी त त्यही नै छ, यो चाहिँ गरेका छु। त्यस कारण चाहिँ मलाई अहिले पनि के लागेको भनेदेखि चाहिँ अलिकति लचिलो बन्न सक्ने भनेदेखि धेरै टाढा छैन, लचिलो बन्न सक्नु पऱ्यो है। एउटा कुरा हुन्छ के, भने मैले चाहिँ नेताहरूलाई भन्ने गरेका थिएँ, तपाईँहरूले थोरै हार्नुभयो भने देशले जित्छ र कम्युनिस्ट आन्दोलनले जित्छ, तपाईँ हार्न पनि तयार हुनुहोस्, थोरै लचिलो बन्नु, हार्न भनेको लचिलो बनिदिनुहोस् भने, अब त्यो तपाईँ थोरै लचिलो बन्यो भनेदेखि चाहिँ देशले जित्छ र चाहिँ कम्युनिस्ट आन्दोलनले जित्छ पनि भनेको थिएँ मैले नेताहरू। त्यो किन कम्युनिस्टहरूको एकता किन र
अहिले फेरि मिल्नु भनेको फेरि भोलिका लागि फुट्नका लागि होइन, त्यो त हैन, किनखेरि चाहिँ हामीले जब सिद्धान्त विचारवाद आदर्श पक्ष कहीँ छैन, त्यहाँ सबैको क्षणिक स्वार्थ छ, पदको विषय छ, अनि किन मिल्ने बताउनुस् त। रियलाइज गर्नु पर्यो नेताहरूले भन्ने कुरा हो हाम्रो त, अहिले देख्नुभयो यथार्थ कुरा हो कि अहिले कुनै त्यस्तो खालको सैद्धान्तिक कुरा 54 सालमा पार्टी फुट्दाखेरि एउटा थिएको थियो, त्यो थिएको भनेको महाकाली थियो, तर के भइदियो त्यो थिएको टेकेन। 54 सालको फागुन 21 गते पार्टी फुट्यो, 58 साल पुग्दा नपुग्दा 58 साल जेठको 3 गते फेरि एकीकरण भयो, तर के थियो भनेदेखि त्यो मुलुकको हितमा नेपाली जनताको चाहना भावना थियो। अहिले पनि एकता आवश्यकको निम्ति भन्दाखेरि चाहिँ नेपाली जनता मुलुकमा चाहिँ स्थिरता चाहन्छन्, त्यसको निम्ति अहिले चाहिँ सबभन्दा ठुलो शक्ति भनेको र चाहिँ मत छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा छ, त्यस कारण चाहिँ मिल्नुपर्छ भन्ने यो जनताको भावना हो। यो कुनै कार्यकर्ता मात्रै को होइन, तपाईँ तल म त फिल्डमा जान्छु हेर्छु, जनता त यति निराश छन्, यति चिन्तित छन्, यति दुःखी छन् कि चाहिँ यो विभाजनले अब मुलुकमा स्थिरता आउने भएन, मुलुकको समृद्धिको बाटो रोकिने भयो। अरू पार्टीको पनि देखिया छ, नेपाली काङ्ग्रेसले पनि 51 सालमा बहुमत 48 सालमा बहुमत पायो 51मा सिद्धियो, फेरि 56 सालमा बहुमत पायो 58 सालमा लगेर राजाको पाउमा चाहिँ बुझाउने गरी चाहिँ अब संसद विघटन गर्यो, त्यस कारण चाहिँ नेपाली काङ्ग्रेसले पनि विश्वास गरेका छैन। नेपाली जनताहरूले विश्वास गरेको को थियो, यही नेकपा एमाले थियो, नेपाल कम्युनिस्ट पार्टीलाई थियो, तर अब त्यो एकीकरण हुँदा अझै खुसी भएका थिए, त्यसले चाहिँ हाम्रो सदनमा पनि राम्रो उपस्थिति रह्यो, तर अहिले चाहिँ नेपाली जनता निराश छन्। जनताको लेभलमा, कार्यकर्ता लेभलमा कसैले कुन पद पाउँछु, कसैले कुन ठाउँमा मेरो चाहिँ स्थान चाहिँ तोकेर म चाहिँ अलिकति लिडरसिप लिन पाउँछु भन्ने कुरामा होला कार्यकर्ता, केही कार्यकर्ता त्यो पनि सबै छैन, केही कार्यकर्ता, समग्र मुलुक चाहिँ अहिले चिन्तित छ। फेरि एउटा कुरा मान्नुहोस्, नेकपा एमालेको विभाजनमा नेकपा एमालेका कार्यकर्ता मात्रै होइन, अरू पार्टीका अरू चाहिँ के अरे राजनीतिक समर्थकहरू पनि विभाजित नभइदिए हुन्थ्यो, विभाजित नहुँदाखेरि यो देशमा स्थिरता कायम हुन्छ, राजनीतिक स्थिरता र चाहिँ भोलिको निम्ति एउटा मुलुकले चाहिँ ट्र्याक समाउने बन्थ्यो भन्ने पनि छ। त्यस कारण चाहिँ उदाहरण दिनुभयो नि 31 वर्षको, 1-2 वर्ष 5 वर्षमा त कसैले केही गर्न सक्दैन, तर अलिकति निरन्तर रूपमा चाहिँ 2 कार्यकाल 3 कार्यकाल एउटै पार्टीले शासन गर्यो भनेदेखि पाउन त नेपाली काङ्ग्रेसले पाएको हो, शासन गर्न नपाएको त होइन, तर पनि पाएर पनि नेपाली काङ्ग्रेसले त गरेन। त्यस कारण अब यो चाहिँ मान्छेको आश चाहिँ कम्युनिस्टहरूप्रति छ, थियो भन्नुहोस् न, थियो होइन, अब चाहिँ पनि छ, अहिले पनि छ, किनखेरि नेपाली मैले जनताको भावना कुरा गर्दैछु यहाँ, मैले कुनै नेता माथि बस्नु भएको तपाईँले भनेको कुरामा म किन विमति म जनाउँदिनँ भने तपाईँ असल चरित्रको मानिस पनि भएको हुनाले तपाईँलाई म पहिलेदेखि चिन्दछु बुझ्दछु पनि, तर सवाल के रह्यो भने एउटा नेवारी भाषामा छु मतलब भन्छ के, तपाईँहरूलाई जनताले मत दिए, यसकारण मत दिए, विकल्पको रूपमा सायद सोचे, बहुमत भएपछि राजनीतिक स्थिरता पनि हुन्छ अनि विकास पनि हुन्छ, सायद जनताको चाहना थियो, लामो प्रयत्न पश्चात 2 कम्युनिस्ट पनि एक ठाउँमा उभिएको अनि क्रमशः मिल्नै जाने सम्भावना पनि रहेको अवस्थामा उनीहरूले मत दिए, तर फुट्नुभयो आफ्नै कारणले, समस्या आफ्नै कारणले सिर्जना गरिरहनु भएको छ, परेशान छन् जनता, यसकारण परेशान छन्, महँगी बढेर गएको छ, त्यहाँ प्रायोरिटीमा त्यो महँगीको नियन्त्रणको विषय प्राथमिकतामा छैन, चासो नै छैन, अनि सारा मानिस दुखी छन्, यसकारण कि यत्रो COVID-19 यत्रो प्रब्लम छ संसारमा, अर्को रूप धारण गरेर थप तनाव संसारलाई आतङ्कित बनाइरहेछ कोरोना भाइरसले, हाम्रा मानिस अहिले पनि विदेश गइरहेछन् गुजाराका लागि, सीमापारी भारततिर पनि लाखौँका सङ्ख्यामा गइरहेका छन्, गल्फ कन्ट्रीमा पनि लाखौँको सङ्ख्यामा गइरहेछ, यस्तो चिन्ता छैन, अनि यो नेताहरूका लागि, यो दलका लागि, यो सरकारका लागि, अनि सोकल्ड यो कथित गणतन्त्र लोकतन्त्र के तन्त्रका लागि जनता रुवावासी गरिरहनु पर्ने, चिन्ता गरिरहनु पर्ने, त्यो के मतलबको विषय भयो जनतालाई भन्नुहोस् त। होइन यस्तो भयो, अब एउटा कुरा त मैले अलि असहमति जनाउँछु है, कथित गणतन्त्र त होइन, यदि यो देशमा मुलुकको समृद्धिको बाटो ल्याउँछ भने यही देशले यही व्यवस्थाले ल्याउँछ, लोकतान्त्रिक व्यवस्था, फेरि अर्को कुरा म भन्छु लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, यसमा पनि म फेरि क्लियर छु, र गणतन्त्रको कुरा के छ भनेदेखि चाहिँ हामीले हेऱ्यौँ त 240 वर्ष राजतन्त्र त हेरेकै हो त, 240 वर्षसम्म शासन गरेको चाहिँ राजतन्त्रले यो मुलुकको, अब हामी तुलना त अरू विदेशको अरू बाहिरी मुलुकसँग गर्ने हो,
तर सकेन गर्न गर्न चाहेन गर्ने प्लान उसको त्यहाँ कुनै खालको सोच चिन्तनै भएन त्यसकारण चाहिँ हामीले दुःख पायौँ यदि चाहिँ त्यो लामो समयसम्म अब मैले फेरि चाहिँ दोहोरिएर भन्नुपर्छ अब जुन नाम लिनुभयो ली क्यान यू जस्ता मान्छेहरूको चाहिँ 31 वर्ष बन्द त रहेछ नि देश त पार्किङ चुले कोरियाले बनाएर त छोड्यो नि त माथिर मोहम्मदले त्यो एउटा गरिब देश जो चाहिँ अन्यत्र जसरी हामी जस्तै बाहिर गएर काम गरेर चाहिँ त्यहाँको चाहिँ रेमिट्यान्स भित्र्याएर चाहिँ यसो खाना खर्च चल्थ्यो त्यो देश त अहिले चाहिँ हाम्रो चाहिँ मेन पावर सप्लाई गर्ने देश बनाएको छ नि त बन्न त सक्दो रहेछ तर राजतन्त्रबाट बनेन नबनेको कुरो चाहिँ प्रष्ट छ अरू चाहिँ अब गणतन्त्र बाहेक अरू व्यवस्थाबाट हामीले लोकतान्त्रिक गणतन्त्र त्यो पनि हामीले ल्याएको चाहिँ लोकतान्त्रिक गणतन्त्र बाहेक अरू देश अरू चाहिँ शासन व्यवस्थाबाट हामीले देश बनाउन सक्दैनौँ त्यस कारण चाहिँ गणतन्त्र त अब प्रमुख कुरा हो र आवश्यक हो त्यसमा चाहिँ हामी अझ लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ भनेपछि हामीले चाहिँ यही व्यवस्थालाई अझै सुदृढ गर्दै अब पाएका उपलब्धिहरूलाई चाहिँ उपयोग र रक्षा गर्दै थप उपलब्धिहरू प्राप्त गर्ने हो त्यसको निम्ति अलिकति चाँजो पाँचो मिलेन राजनीतिक पार्टी बिचकै कारणले चाँजो पाँचो नमिलेको हो त्यस कारण चाहिँ लोकतन्त्र सिस्टम दोषी होइन नेतृत्व चाहिँ अयोग्य रहेछ भन्ने अर्थ लाग्यो अथवा एउटा चाहिँ त समय कुरा भनिरहेको छु मैले है हामी गणतन्त्र ल्याइसकेपछि पनि अब विगत भन्दा चाहिँ अलिक त फरक त छ त्यही भएर अलिकति मैले छोइरहेको छु नि यहाँ वर्तमान सरकारले कामै नगरेको कुनै खालको चाहिँ चासो नलिएको अनि कामको निम्ति आफ्ना चाहिँ प्लानै नगरेको चाहिँ होइन गरेको छ अहिले हो कतिपय कुराहरू समय सापेक्ष आज जनताको बिचमा जसरी 51 सालको अलिअलि त गर्नै पर्यो नि खरबौँ ऋण त बाहिरैबाट आएको छ यत्रा 40-50 हजार त यही राजनीतिक सिस्टमबाट गुजारा गरिरहेका छन् मानिसहरू लाखौँ लाखलाई सुविधा प्राप्त भइरहेको छ राजनीति गर्ने मानिसलाई यही सिस्टमबाट तलब भत्ता सुविधा आउँछ अलिअलि त्यस कारण अब यो एकदम निरपेक्ष रूपमा चाहिँ केही पनि गरेर भन्न चाहिँ मिल्दैन यो सरकारलाई गरे काम विगतभन्दा फरक छ विगतमा पनि हामीले चाहिँ हेऱ्यौँ नि त हामीले बहुमतको सरकार चलाएको चाहिँ पार्टीहरूले चाहिँ बहुमतको सरकार त भोग्दै आउँ नि त म त त्यति बेला पनि सांसद हो 51 सालमा चाहिँ अब त्यो 48 सालको उसमा निर्वाचनमा म थिएन 51 सालदेखि चाहिँ म लगातार संसदमा छु अनि बहुमत त प्राप्त गरेको छ त तर बहुमत प्राप्त गरे पनि विगतमा हामीले चाहिँ त्यो खालको एउटा सिस्टम बसाउने खालको कोसिस देखेनौँ अन्त अहिलेको सरकारले गरेको छ त्यस कारण चाहिँ हो बरु चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पनि हामी पनि सरकारलाई सुझाव दिइराखेका छौँ कि जति हुनु पर्थ्यो जस्तो 51 सालमा मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा भएको अर्थमन्त्री भरत मोहनको चाहिँ बजेट आयो त्यो बजेट अनुसार आशा जगायो आशा जगायो तर अहिले के भयो भने 2075 साल जेठ 15 गते पहिलो बजेट आयो यो सरकारको मै हुँ प्रधानमन्त्रीलाई गएर यो बजेट किन यस्तो ल्याएको यो त बिल्कुल कम्युनिस्ट पार्टीको बजेटै भएन भन्ने मान्छे मैले त्यो त म भन्छु हामी त आलोचना गर्ने कुरा सुझाव दिने कुरा त कमी गर्दैनौँ अनि मलाई चाहिँ त्यति बेला विष्णु रिमालसँगै हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ ए मान्यजी यो त पहिलो बजेट हो यसपछि त धेरै चमत्कारिक मुलुकले चाहिँ साँच्चै कायाकल्प गर्ने कोल्टे फेर्ने चाहिँ बजेट आउँछ भनेर भन्नुभएको थियो म पनि खुसी भएर फर्केको थिएँ पहिलो बजेट मेरो त पहिलो बजेटदेखि नै असहमत हो पहिलो बजेट आउँदाखेरि यसरी आउनु पर्थ्यो उहाँले चाहिँ श्वेतपत्र लिएर आएर चाहिँ एकदम पुरा यो मुलुकको चाहिँ अर्थतन्त्र अब ऋणात्मक छ भनेर त भन्नुभएको थियो तर ऋणात्मक भए पनि हामी अर्को ऋण थपेर पनि मुलुकको निर्माणमा लाग्नुपर्ने हुन्छ हाम्रा सहयोगी हातहरू धेरै छन् है केपी ओलीजी के जालोमा फस्नुभयो कि अथवा उहाँको क्षमतामाथिको प्रश्न हो कि या कम्युनिस्ट मुभमेन्टलाई समाप्त पार्ने एउटा कुनै न कुनै सञ्जाल निर्माण गरिरहनु भएको छ तपाईँको बुझाइ चाहिँ के यो तिनवटा विषयमा मैले चाहिँ धेरै जवाफ दिन्न अब मैले यो भन्न सक्दिनँ कि अब केपी ओली चाहिँ अहिले नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गरेर अब यो देशमा चाहिँ अरू कम्युनिस्ट पार्टीको चाहिँ सरकार लास्ट होस् भन्ने पक्षमा त हुनुहुन्छ जस्तो मलाई लाग्दैन हुनुहुन्न समस्या तर चाहिँ के भयो भने मान्छेले अहिले चाहिँ शङ्का गर्ने कुरा र चाहिँ यो खालको आवाज उठाएका छन् है मान्छेहरूले चाहिँ त्यो केले भन्दाखेरि चाहिँ कामको प्रकृतिले जसरी चाहिँ विभाजन भइरहेको छ जसरी कम्युनिस्ट पार्टी छिन्न भिन्न हुँदैछ हुने अवस्थामा पुग्दैछ अझै भइसकेका छैन यसमा फेरि म एकदम ढुक्कका साथ भन्छु म अझै पनि आशावादी छु कि अझै पनि हामी पार्टी एक बनाएर लैजान सक्छौँ भन्ने कुरा म अझै पनि आशावादी छु अब तपाईँले एकको कुरा यहीँ यसैमा म अलिक जोड्छु महाधिवेशनको तिथि तय भइसक्यो हजुर एक खाले कमिटी गठन उहाँले महाधिवेशन आयोजक समिति बनाइसक्नुभयो विभागहरू प्रदेश इन्चार्जहरू साराका सारा बनिसक्यो होइन अब तपाईँहरू अर्को समानान्तर संस्था बनाएर हिँडिरहनु भएको छ अनि महाधिवेशनमा भाग लिने कि नलिने
यो निर्णयलाई मान्ने कि नमान्ने अनि अर्ली इलेक्सनको कुरा हुन थालेको छ फेरि विभिन्न घटनाले अनि आगामी दिनमा त तपाईँहरू माधव झलनाथजीतिर रहेका व्यक्तिहरू त टिकटै पाउने सम्भावना रहँदैन अनि के गर्ने तपाईँहरू? पहिलो कुरा के हो भने टिकट अथवा त्यहाँ कुन पद लिने कुरा महाधिवेशनमा विभिन्न चाहिँ अब पदाधिकारी बन्नेको त्यो आफ्नो ठाउँमा छ र अहिले के हो सवाल भन्दाखेरि चाहिँ खास असहमति जब 2077 सालको फागुन 23 गते सर्वोच्च अदालतबाट एउटा निर्णय आयो के निर्णय आयो भन्दाखेरि चाहिँ तिमीहरूले 2075 साल जेठ तिन गते गरेको 75 जेठ तिन गते गरेको नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकीकरण खारेज गरिएको छ भनेर आयो र तिमीहरू अब पुरानै पार्टी कायम गर जेठ दुईमा तिमीहरूको जे समिति कमिटी थियो 75 साल जेठ दुई गतेभन्दा पहिला जे कमिटी थियो त्यही कमिटीमा फर्क र तिमीहरूले आफ्नो गतिविधि सञ्चालन गर भन्ने खालको आशय आइसकेपछि त्यसपछि पार्टीमा छलफल भयो र अहिलेको खास चाहिँ अब असहमति के हो भन्दाखेरि चाहिँ 2075 साल जेठ दुई गतेको जे कमिटी थियो त्यो कमिटी चलायमान हुनु पर्यो त्यही स्थापित हुनु पर्यो भन्ने चाहिँ एउटा माग हो अहिले चाहिँ अरू कुनै कुरा छैन। ओलीजीले बैठक बोलाउनु भयो नि त्यहाँ अब म भन्दैछु त्यसपछि गएर चाहिँ 2075 साल फागुन 23 गते यो फैसला भइसकेपछि अब हामीलाई के लागेको थियो भने अब दुईवटा अब प्रधानमन्त्रीज्यू अब अध्यक्ष पनि हो उहाँले चाहिँ एक किसिमले चाहिँ एकदम सम्मानका साथ सबै नेताहरूलाई अब चाहिँ नेकपा एमालेका नेताहरू माधव कुमार नेपाल झलनाथ खनाल वामदेव गौतम लगायत सबैलाई अब सम्मानजनक व्यवहार गर्दै अब हिजो पनि केही तिक्तता छ जब त्यो चाहिँ संसद विघटन भयो विघटन भइसकेपछि अब नेकपा एमाले अथवा नेकपाले नै नेपाल कङ्ग्रेसपट्टि नेकपा पुष्पकमल दाहाल सहितको एकताको जुन समूह थियो अथवा चाहिँ 445 सदस्य भएको त्यसमध्येमा चाहिँ धन्यै 75 के अरे एक दुई तिहाईले यो चाहिँ असंवैधानिक भयो भनेर चाहिँ सडक आन्दोलन गरेकै थियो त्यसले गर्दाखेरि चाहिँ अब हामी त्यति बेलाको चाहिँ असहमति जनाउँदाखेरि चाहिँ केपी ओलीसँग थोरै डिफर भएको थियो। प्रधानमन्त्रीले भन्ने मेरो अधिकारको कुरा हो हामीले भन्ने चाहिँ अधिक तपाईँलाई चाहिँ संसद विघटन गर्ने अधिकारै छैन प्रधानमन्त्रीले भन्ने हामी त्यसमा चाहिँ केही छलफल र केही विवाद चाहिँ सुरु भएको थियो। त्यो पछि कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ जब 77 सालको फागुन 23 गते क्लोज भयो नि 75 जेठ 3 गतेदेखि 77 फागुन 23 गतेसम्मका सबै गतिविधिहरू डिलिट भए डिलिट भइसकेपछि त्यो त समाप्त भयो। अब आफ्नै पार्टीमा फर्क भनिसकेपछि एउटा सवाल के हो भनेदेखि 77 सालको फागुन 24 प्रधानमन्त्री केपी शर्मा ओली र ओली उहाँ जो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ अलिकति पार्टीभित्रका नेताहरूलाई बोलाएर छलफल गर्नुपर्ने थियो त्रुटि गर्नुभयो उहाँले गर्नुभयो होइन गर्नै पर्थ्यो त्यो चाहिँ है त्यो उहाँको जिम्मेवारी कुरा हो जस्तो हामी त उहाँलाई पनि यही खालको कुरा चाहिँ गरिरहेको छ गर्नु भएन त्यो मात्रै भएन कथा भइसक्यो इतिहास भइसक्यो अगाडि बढिसक्यो कारबाही उहाँ निलम्बन गरिसक्नुभयो त्यसपछि गएर चाहिँ के भयो भनेदेखि अब लिखित कहीँ देख्दिनँ मैले यता माधव नेपालहरूले गरेको चाहिँ समूहको भेला सेला कुराकानी राय परामर्श के गरी जाने खै प्रधानमन्त्रीले बोलाउनु भएन हामी कसरी कुरा गर्ने भनेर कहिले अर्याल होटलमा पनि बोलाएर छलफल गर्नुभयो कहीँ लिखित र माइनर चाहिँ छैन कोही हस्ताक्षर पनि छैन तर जम्मा चाहिँ भएको छ माधव पक्षको चाहिँ 42 सांसद अनि 89 केन्द्रीय कमिटीका सदस्य भेट चाहिँ भएको छ तर उहाँले चाहिँ के हो अब खै उताबाट कुनै खबर आएन कसरी अगाडि बढ्ने के गर्ने अब यो केले के भयो त्यो चाहिँ उहाँले गुटको भेला सम्झनु भयो बल्लोटारबाट उहाँका सल्लाहकार त्यो खालको चाहिँ राय पनि दिए 28 हुँदा नहुँदै के भयो भने उहाँले चाहिँ जो 71 साल असारको 22 27 भएको महाधिवेशनबाट चुनिएका अध्यक्ष केपी ओली शर्मा 5 अष्टलक्ष्मी लगायत चाहिँ 5 भीमराव लगायतको 5 उपाध्यक्ष अनि योगेश भट्टराई र चाहिँ गोकर्ण विष्ट लगायतको 5 सचिवको पद र चाहिँ 2 उपमहासचिव विष्णु पौड्याल घनश्याम भूषाल खारेज गरिदिनु भयो अनि खारेज गरिदिएको त्यसपछि गएर त्यहाँबाट विवाद सुरु भएको छ। यो चाहिँ अब कि चाहिँ जेठ 2 गते भन्नु भएन जेठ 2 गते भयो भनेदेखि त अब त्यो पद त कायम हुनु पऱ्यो नि त 2071 सालको 9 महाधिवेशनले चुनेको त्यो पनि एकदम मतको आधारमा जितेको चाहिँ उपाध्यक्ष अनि सचिव र चाहिँ उपमहासचिवको पद त कायम हुनु पर्थ्यो त्यो नहुँदाखेरि एक खालको विवाद चाहिँ महासचिव चाहिँ अब ईश्वर पोखरेल कायम भयो त्यही 9 महाधिवेशनको आषाढ 22 27 भएको है 71 सालको अनि अरू पद खारेज हुँदाखेरि चाहिँ विवाद त्यहाँबाट सुरु भएको छ।
राजनीति में तो यहां तिक्रम होलीजी अप्ठारो स्थिति पड़े भाई माधवजी प्रचंड जी बाकी राख्हो तो प्रचंड कमल को सक सक डिलीट भैस अब अलग स्थिति हो तर सीध्या तो खोजा हो ओलीजी सीध्यान ही खोजे मटिया मेट बार खोजा तो होने अब हो कई घटनाक्रम संसार में हे्यो चाहे पूंजीवादी पार्टी हो चाहे समाजवादी पार्टी हो कम्युनिस्ट पार्टी वामपंथी पार्टी हो अब यो खाल घटनाक्रम देखि तर रियलिटी में के होता भादा अंतिम में फैसला जनता ने करने हो फैसला कार्यकर्ता ने करने हो ते कारण कसले कसा सिद्ध्यार सिद्धिंद यहाँ तर अब ओली पार्टी सिद्धि सकता समूह सिद्धि सकता तर व्यक्ति सिद्धि कुरा रह तर ओली अगड़ी बढ़ी सकू शक्ति थप आर्जन करते हुआ प्रदेश में प्रयत्न तपाईहरुको पक्ष को प्रयत्न पनि भुत्थे सिद्ध भो मन्त्रीहरुले निरंतरता पाने भाई प्रदेश का मुख्यमंत्रीहरु निरंतरता पाने स्थिति देखियो अब ओलीजी एक पछि अर्को प्रयत्न गर्दै हुन्छ सायद अर्ली इलेक्शन में जान सकने संभावना भी कांग्रेस पनि अर्ली इलेक्शन को किन कुरा गर्दै छ भने कम्युनिस्ट फुटेका बेलामा भोलिका दिनमा हामीलाई त राम्रै फाइदा होला भन्ने दृष्टिकोण पनि बनाउँदै छ मधेश केन्द्रित दल पनि ओलीजीलाई यसकारण हात बलियो बनाउन सायद खोज्दैछ कतै मानिसले लाइन को पनि कुरा गर्छन् लाइन भन्दा एउटा पक्ष होला तर त्यो भन्दा पनि कांग्रेस को जो तराई में अलि पकड़ त्यो मधेश केन्द्रित पक्षहरु तराई में आफ्नो पकड़ गुमाउन चाहदैन कांग्रेस शक्तिशाली हुँदा त्यो गुम्छ भन्ने सायद दृष्टिकोण राख्छन् यस्तो स्थिति में अब ओलीजीले त पेल्नु हुने भो अनि के त प्रचण्डजी माधवजी तपाईहरु एक ठाउँमा उभिने स्थिति बन्छ आगामी चुनावमा अब हेर्नुस् राजनीतिमा असम्भावना भनेको केही गर्न हुँदैन यो ठाउँमा आइपुग्दाखेरि हामी कल्पना गरेका थिएनौ त अहिले यो ठाउँ यो अवस्था आएको छ हामीले यो कल्पना गरेका थिएनौ कि नेकपा एमाले नेपाल नेपाल कम्युनिस्ट पार्टीको एकता 2075 जेठ 3 गते गरेको चाहिँ एकता कोल्याप्स हुन्छ सिद्धिन्छ भन्ने कुरा चाहिँ त्यो भङ्ग हुन्छ भन्ने सोचिया पनि थिएनौ तर राजनीतिमा यस्ता खालका संभावना राजनीति संभावना एउटा प्रश्न चाहिँ मैले एक दुईटा कुराहरु मैले थोरै चाहिँ अब स्पष्ट पारौं कि एउटा कुरा जसरी अब प्रदेशका मन्त्रीहरु अनि नेकपा एमालेको तर्फबाट उनीहरु त अब यतैपट्टि पाउने खालको बन्यो र चाहिँ अब अरु पार्टीहरुको बरु चाहिँ त्यहाँबाट विश्वासको मत झिक्ने कुरा भयो भन्नुमा छ नि एउटा कुरा म स्ट्रङली यो टेलिभिजन मार्फत अथवा चाहिँ यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखि नेकपा एमालेले एमालेले जसरी हिजो चाहिँ अब प्रदेशमा जितेको चुनाव होस् अथवा केन्द्रमा संघमा होस् अथवा प्रदेशमा होस् सांसदहरु फ्लोर क्रस गर्दैनन् र चाहिँ नेकपा एमाले भएर नेकपा एमालेकै एउटा चाहिँ समूहगत रूपमा चाहिँ काम गर्छन् एउटा कुरा प्रश्न त्यसैले गर्दाखेरि अहिले धेरै ठाउँमा यो देखिएको एउटा खतरा ओलीजीलाई कतै रहेन त्यहाँ त्यो सभामा 121 जनाले गर्दैन यसमा चाहिँ यो ग्यारेन्टी यो नेकपा एमालेको कुरा हो अब भोलि विधिवत रूपमा विवादन भयो भने अर्को कुरा त्यसमा भन्न विवादन हुन्न भन्नेमा छु म अहिलेसम्म पनि यो घडीसम्म मैले चाहिँ नेकपा एमाले विवादन हुन्न भन्ने कुरामा म ढुक्क छु एउटा कुरा दोस्रो कुरो चाहिँ फ्लोर क्रस हुँदैन दोस्रो कुरो र मलाई के लाग्दाखेरि चाहिँ अब यसमा चाहिँ अलिकति समन्वयको अभाव छ मिलाउँदै गयो भने धेरै कुरा मिल्न सक्छ मैले भने नि यसको निम्ति त मिलाउन त अरु शक्तिले प्रयास गर्यो भन्छ पहिले नै मिला अरु शक्तिले नै मिलाइदिएको भन्छ त्यो फेल गयो अर्को चाहिँ सफल भयो लौ न यो त उत्तर सफल कि दक्षिण सफल दक्षिण उत्तर असफल कि दक्षिण असफल यस्ता कुरा त हुन थाल्यो यसमा चाहिँ मेरो एकदम यो असहमति छ हेर्नुस् किनखेरि हाम्रो पार्टीमा 2006 साल वैशाख 10 गते स्थापना भएको पुष्पलाल महासचिव चाहिँ संस्थापक महासचिव हो 8 सालमा जाँदा नजाँदै थोरै त्यहाँ चाहिँ आफ्नो आन्तरिक विवाद सुरु भएको छ उहाँले महासचिव हटाइया छ तब 28 साल त्यसपछि 14 सालमा चाहिँ नीति एउटाको पास भयो महासचिव अर्को पास भयो महागारे डाक्टर केशवजी रायमाझी त्यो घटनाक्रम हेर्दै आउनुभयो भने म छोटकरिया भन्छु 28 सालमा मोहन विक्रमसिंह नारायण बिजुसे लगायतको टिम चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहबाट विभाजित भयो तर के छ भने त्यो विभाजित भएको कुराहरु पनि यो कुनै विदेशीले चाहिँ विभाजित हो त मिल भनेर चाहिँ भनिएको होइन म यसमा दुईटा घटना जोडौं दुईटा घटना जोडौं अनि 12 बुझे पनि तपाईहरु होइन त्यो चाहिँ यही हामीले आफै गरेया भन्ने हो कि अनि त्यो सी जिन पिङ पदको लागि त्यो 5 तारेमा भएको त्यत्रो करोडौं खर्च अनि त्यो प्रशिक्षण कार्यक्रम
त्यो पनि हामीले गरे भन्ने यस्तो हेर्नुस् अब आको छ त कहिले सी जिनपिङ आएर त्यही कुरा भयो होला कहिले अब हैन प्रशिक्षणको म कुरा गरिराछु प्रधानमन्त्री हैन सारा मन्त्रीहरू नेताहरू क श्रेणीका नेता सबै प्रशिक्षित भए नि तर के हो भन्दाखेरि त्यो पार्टीमा चीन सँग जोडेर यहाँ कुनै प्रशिक्षण दिएको होला अब बीआरआई को विषय में सुन सुन अब अथवा कुछ खाले हो छुट्टे कहीं कहीं अब एमसीसी को हमें प्रशिक्षण लिया कहीं बीआरआई को लिया हमी प्रशिक्षण कहीं कुछ राजनीतिक विषय में लियाला कहीं कुछ विषय में लियाला तो कुछ हमें बड़ी तो लेखाजोखा राख् पड़ेन तर मत मैं के जोड़ना चाहे यो देश को कम्युनिस्ट आंदोलन कुछ बाहरी शक्ति प्रभाव पारे एकता होने वा विभाजन होने हुए चाहना छ जसले कम्युनिस्ट आन्दोलनलाई मन पराउँदैन त्यो शक्ति चाहिँ अहिले पनि नेपालको कम्युनिस्ट आन्दोलन छिन्न भिन्न हो भन्ने सर इतिहासमा नेपालका कम्युनिस्टहरू कोही रशियन कम्युनिस्ट भन्थे कोही कहाँका कम्युनिस्ट भन्थे हामीले देखेको हैन न अहिले मैले भने अब अनि कहाँ कसैले हुँदैन यो त ऊ उता के कहाँ छात पानी पर्छ अनि छाता उड्ने हुन्छ त्यो सबै के हो भने हाम्रो चाहिँ विपक्षीहरूले खास गरेर नेपाली कांग्रेस अथवा चाहिँ हाम्रो विपक्षमा रहेको त्यति बेलाको पंचायत कालका पञ्चहरूले गर्ने प्रचार हो त्यो है अब चीनमा पानी पर्दा नेपालका कम्युनिस्ट छाता ओढ्छन् भनेर अपमान गर्ने खालको कुराहरू त्यो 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 एउटा अप्राकृतिक कुरा पनि कहिले हुन सक्छ हुनै सक्दैन नि त त्यो चाहिँ गर्नुभएको थियो विगतमा त्यस्ता घटनाहरू चाहिँ हामीले अब त्यसलाई चाहिँ कुनै माने मतलब दिनु माने मतलब दिएको भएदेखि कम्युनिस्ट पार्टीले आज दुई तिहाईको मत लिएर आएर यो केपी ओली नेतृत्वको सरकार बन्ने पनि थिएन त्यस कारण चाहिँ यी कुराहरू त विगतमा दुई तिहाईको बनेर के गर्नु जोगाउन सक्नु भएन यो कन्तविजो भविगत छ हैन तर तर पनि जनता भन्न खोजे हैन जनतामा त त्यो खालको रहेछ त है कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताको चाहना त्यो खालको चाहिँ समर्पण त रहेछ त थियो थियो है अझै पनि छ अझै पनि त यसलाई मिलाउन सक्नुभयो भने हामी सक्यौँ भने हामी सक्नुपर्छ जिम्मेवारी हामीमै छ यदि अझै पनि म त फिल्ड वर्कर हो फिल्डमा बढी चाहिँ जान्छु म हिजो आज मात्रै म जिल्लाबाट आएको छु म त गइरहन्छु अझै पनि पब्लिकमा कुनै खालको परिवर्तन भएको छैन केही केही अब व्यक्तिहरू जसले चाहिँ ठुलो आश गरेका थिए ती व्यक्तिहरूले चाहिँ त्यो नपाउँदाखेरि केही बौद्धिक मान्छेहरूले चाहिँ केले यस्तो गर्यो भने त पर्या होला तर समग्रमा चाहिँ पब्लिकमा चाहिँ म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा एक विषय यो विषयलाई अलिक महत्त्वका साथ पनि बुझिदिनु होला तर दुई मिनटभित्रमा जवाफ दिनुहोला मसँग समय बाँकी रहेन तपाईँले जुन कुरा गर्नुभयो नि विगतमा राजाहरूले गर्न सकेनन् उनीहरूले मौका पाएका थिए माथिर मोहम्मदले गर्न सक्यो कोरियामा गर्न सक्यो सिङ्गापुरमा लिक्वानीले गर्न सक्यो तर हामी कहाँ गर्न सकेनन् त्यसकारण यो परिवर्तन भयो भन्नुभयो काङ्ग्रेसले गर्न सकेन मौका पाउँदा ऊ चुक्यो भन्नुभयो होइन राजाहरू असफल भए यसको अर्थ काङ्ग्रेस असफल भयो अहिले आएर कम्युनिस्ट असफल भयो यो देशका तिनवटा तागत दुर्भव तिन धार छ नेपालको राजनीतिमा एउटा परम्परागत जो अलि राष्ट्रवादको कुरा गर्छ अर्को कम्युनिस्टहरू जो गरिब दिनदुखीको कुरा गर्छन् र अन्तर्राष्ट्रवादी हौँ भनेर आफूलाई दाबी गर्छन् देशभक्त हौँ भन्छ राष्ट्रवादी दाबी गर्दैन कम्युनिस्टहरू आफूलाई देशभक्त हौँ किन अन्तर्राष्ट्रवादी हौँ त्यस कारण हामी देशभक्त हौँ भन्छन् तर गरिबको कुरा गर्छन् अनि प्रजातन्त्र प्रजातन्त्रको बढी कुरा गर्ने अहिले लोकतन्त्र भन्छ काङ्ग्रेस भाषा उतैको र यताको उस्तै उस्तै मिल्छ लोकतन्त्र भन्छ काङ्ग्रेस अघि त देशमा भएको तिनवटा राजनीतिक धार यो आन्तरिक शक्ति हो नेपालको यो तिनवटै धार असफल देखियो यसको अर्थ घटनाले त्यस्तो देखाउँछ के मुलुक असफल हुन लाग्यो हो यो असफल राष्ट्रको रूपमा प्रमाणित हुन लागेको हो घटनाक्रमले अरू श्रृङ्खलाहरू लामो समय जोडिएको छ अरू श्रृङ्खला हेर्नुभयो भने चाहे राजतन्त्रको कुरा हो चाहे नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस लगभग मलाई लाग्छ 22 वर्ष जति सत्तामा बस्यो होला यो बिचमा 30 वर्षको बिचमा करिब 22 वर्ष बस्यो जस्तो लाग्छ मलाई चाहिँ एउटै व्यक्ति 11 पटक 13 पटक 17 पटक पनि मन्त्री भएको भन्ने रेकर्ड मैले सुनेको छु है किनभने चाहिँ हाम्रो देशमा धेरै त्यस्तो परिवर्तन भयो र त्यतापट्टि म जान चाहन्न तर मेन कुरा के हो भने एकदमै सिरियस कुरा राख्नुभयो अब यो देश एकदम असफल अथवा चाहिँ एकदम अप्ठ्यारोमा गएको भन्ने कुरा चाहिँ यसलाई बचाउन सकिन्छ किनकि यो समय छ अझै छ अझै छ र के छ भने त्यो के आन्तरिक शक्तिहरू त्यो मिल्न सक्ने समग्र कम्युनिस्ट कम्युनिस्ट नै मिल्न सकेका छैन नेपालको आन्तरिक शक्ति मिल्न सक्ने त्यस्तो स्थिति छ त भने समन्वयको केही अब जरुरी छ आवश्यकता छ
यसको अर्थ भ्याकुम क्रिएट भयो यहाँ काही न काही खालीपन त्यो कुनै क्रिएट नभए यस्तो अवस्था आउँदै आउँथेन यति प्रश्न सोध्ने र मैले जवाफ दिनुपर्ने आवश्यकतै रहन्थेन त्यस कारण चाहिँ यसमा त अब कमी भएको छ त यसलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने अझै पनि मेरो विश्वास छ र म एउटा कुरा अर्को कुरा के भन्छु भनेदेखि अरू पार्टीहरू सबै टेस्टेड भइसकेका छन् रातन्त्रदेखि यहाँ अरू पार्टीहरूको चाहिँ कुरा म धेरै गर्न चाहन्न तर कम्युनिस्ट पार्टीलाई जनताको जुन खालको भावना छ त्यो भावनालाई कदर गर्ने कुरोमा चाहिँ कमी गर्ने कुरा र चाहिँ मुलुक निर्माणमा चाहिँ उसले त्यो कमी गरेर चाहिँ क्षमा चाहिँ पाउँदैन कम्युनिस्ट पार्टीले पुरा गर्नैपर्छ र पुरा गर्छ भन्ने म विश्वासमा छु हस् धन्यवाद छ यहाँलाई आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सोमप्रसाद पाण्डे नेकपा एमालेका नेता प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी गरिमा विकास बैंक एक्सेस टु ऑल शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा